हेलो गाइस, सबैलाई नमस्ते। फेरि पनि मेरो नयाँ टिकटक भिडियोमा हैन के छ तपाईहरुको खबर। हामी चाहिँ यस्तै छ बिन्दास बाह्रमा। अब स्न्याक्स सुरु हुन लाग्यो हाम्रो चाहिँ हैन। अब आजको मेनु चाहिँ यो हो खासमा। आजको मेनु यो हैन। यता म यता फेरि टक्क छैला पनि बनाएर एकदम रेडीमा राखेको छु हैन। सरर के यस्तै छ। ल हेर्नुस् त हाम्रो फेरि एकदम आइटमहरु अहिले स्न्याक्स पुरा रेडी हुँदैछ। यस्तरी रेडी गरेर राख्छौँ हामी। यसरी अब रोस्टहरू टक यसरी सुकाएर हैन त भावन दिदी के यो भएपछि के हुन्छ रेस्ट गरेपछि अरूले पकाउँदाखेरि मजाले पाक्छ। यो चाहिँ हाफ मात्रै हो है रोस्ट। यता ससहरू एकदम टाटा सस एकदम रेडी पेसन बसेको छ। यता छ अनि के छ खबर अनि हजुर के छ म्याम? राम्रै भएर चिटक्क मेकअप लाएर बस्नु भएको छ। मेकअप म कहिले गर्दिन है प्लिज सर। ठिकै छ विशाललाई अनि के कस्तो छ त आज लास्ट पार्टी जस्तो लागेको छ मलाई। ठिक छ नि ठिक हुनुपर्छ। यता टिमुर चिकनलाई हाम्रो फेरि एकदम सस रेडी बनाएर राखेको छौँ होइन। टिमुर चिकनलाई टक्कले हेर्न सक्नुहुन्छ। यता स्विट कर्न यता मटर पनिर। ल हेर्नुहोस् मटर पनिरको कलर कति राम्रो छ है। हेर्दै हेर। यता दाल फ्राई अनि म चाहिँ यता के कस्तो छ यस्तै छ। हाम्रो चाहिँ अब स्न्याक्स सुरु हुनु लाग्यो। बेलुकाको पार्टी आज हेर्नु गाह्रो छ हजुर। यस्तै छ जिन्दगी। तपाईँहरू पनि के गर्दै हुनुहुन्छ होइन। हामी चाहिँ यस्तै बिन्दास बाह्रमा टक्क भिडियो बनाउने बस्ने काम सकेपछि यता फेरि आफ्नो फेरि भिन्दै छ। यता घ्यामको सेटअप फेरि भिन्दै छ। अनि सञ्चमन दाइ के छ अनि हाम्रो के हुँदैछ यहाँ टक्क गोला काट्दैछु यार। गोला काट्दैछ गाह्रो त छैन प्रिपेयर गर्दैछौँ पार्टीको लागि। हजुर अब हामी अलमोस्ट रेडी छ। हाम्रो डिनर रेडी भइसक्यो, स्न्याक्सहरू रेडी भइसक्यो। अलमोस्ट केही समयपछि हाम्रो स्न्याक्स सुरु हुन्छ। स्न्याक्स सँगसँगै अब हाम्रो डिनर पनि सुरु हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ म नानको डो रेडी गर्दैछौँ। हामी नान चाहिँ यता यो भट्टीमा हाल्ने गर्छौँ। यो घ्याम्पोमा यसमा हान्दा नि हुन्छ होइन। यसमा हाल्दा नि हुन्छ। कुनमा सजिलो हुन्छ। अनि हाम्रो सागर भाइ चाहिँ हाम्रो यता एकदम धेरै मोस्ट एक्टिभेटेड पर्सन हो र ऊ एकदम धेरै एक्टिभ हुन्छ। प्लिज कसैको इभेन्ट केही एटेन्ड गर्नु छ भने शुभश्री ब्याङ्कट अथवा सागर भाइलाई सम्झिनु होला। काँडागाडी होइन दाइ काँडागाडी तपाईँहरूलाई केही प्रोग्राम गर्न छ भने काँडागाडीतिर सम्झिनु सक्नुहुन्छ मलाई। केही हजुरहरूको बिहे प्रबन्ध हुन्छ नि अब आउने त्यसमा केही भन्न चाहनुहुन्छ भने ठ्याक्क हाम्रो ब्याङ्कट चाहिँ फेरि शुभश्री ब्याङ्कट काँडागाडी पुलिस चौकी नजिकै लाउड चौकबाट भोलि के गर्नुहोस्। तपाईँहरू त यस्तै छ। अब तपाईँहरू कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन। सबैले माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि एउटा आलु पनि खाएर जानुहोस् है ल। अहिलेलाई चाहिँ अब बिस्तारै स्न्याक्स सुरु हुनु लाग्यो। अहिलेलाई चाहिँ हामी अब छुट्टिन्छौँ। दुवा बन्द गर्नुहोस्, नयाँ नयाँ भिडियो आइरहेको छ। अनि सबैले सपोर्ट गरेर सबैले सपोर्ट गरेरै यसरी म पुगिन्छु होइन। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यस्तै छ अब ब्याङ्कटको होइन। गाह्रो छ रमाइलो छ। ल अहिलेलाई चाहिँ म लाग्दिएको हजुरहरूले केही प्रक्रिया छ केही कम भयो भने कमेन्ट समेन्ट गरिदिनु होला, माया देखाइदिनु होला। अहिलेलाई चाहिँ बाई बाई सी यू।